काका मधुबनमा आउँदै गर्दा त्यति बेला मधुबनमा जनता प्राविधिक विद्यालय थियो है काका? प्राविधिक थियो। तत्कालीन समयमा पिपलको रुखमुनि गुरुकुल शिक्षा सुरु भएको हो। सहदेवलाल कर्ण प्रधानाध्यापक हुनुहुन्थ्यो। सम्झिदिनुहोस् न, स्कुल पिपलको रुख कहाँ थियो, कति विद्यार्थी भेलाएर पढ्थे, सहदेवलाल कर्ण कस्तो स्वभावको व्यक्ति हुनुहुन्थ्यो भनिदिनुहोस्। त्यो कर्णलाल जुन थियो नि, त्यो एउटा बाँस मागेर गाउँमा झोरेर चाहिँ नै एउटा घर बनायो। सहदेवलाल कर्ण कर्ण पहिलो प्रधानाध्यापक, उहाँ अत्यन्त गरिब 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 थियो। केही उहाँले मागेर जग्गा जमिन केही थिएन, त्यही कमाएर खान्थ्यो। अनि त्यतिखेर चाहिँ नि उहाँलाई एउटा घर बनाइदियो, समाजका मानिसहरू मिलेर उहाँलाई एउटा सानो झुप्रो घर बनाइदियो। त्यसैमा चाहिने पढाउँदै थियो विद्यार्थीहरूलाई, अनि बोरा चट्टी लिएर जान्छु विद्यार्थीहरू त्यहाँ। तपाईँले त देख्नुभएको, त्यो आँखाले देखेको। हजुर, हाम्रो सामनेमा चाहिने त्यतिखेर यो हाट जुन छ नि, मधुबन बजार आइतबारे बजार, आइतबारे बजार, त्यही बजारमा चाहिने एउटा झोपडी बनाएर उहाँलाई पढाउँदै थियो। स्कुलमा त्यो पिपलको रुख कहाँनिर थियो त? त्यो अहिले पूर्व बाटो गएको छ नि, चौकीतिर। चौकीतिर हो, पुलिस थानादेखि पश्चिम चाहिँ त्यहाँ एउटा घर झोपडी बनाएको थियो, उहाँको घर थियो। थियो पिपलको रुख चाहिँ कहाँ थियो? पिपलको बोट, पिपलको बोट चाहिँ त्यही बाटोदेखि दक्षिणपट्टि थियो। त्यो बोट मुनि विद्यार्थीहरूलाई भेला पारेर उहाँले पढाउनु पढाउँथ्यो पढाउनुहुन्थ्यो र उहाँले ती विद्यार्थीबाट चाहिँ गुरु दक्षिणा लिएर आफ्नो जीविकोपार्जन हो। हो, त्यसरी नै त होला। हो, त्यतिकै गर्दैछु। त्योभन्दा बढी चाहिँ लोभ लाग्छ।